वास्तविक नेपालीहरूले नागरिकता पाउनु नागरिकको नैसर्गिक अधिकारको प्रश्न हो, राज्यको दायित्वको प्रश्न हो। नकलीले पाउने कुरामा नेकपा एमालेको स्पष्ट हिजो जे थियो आज त्यही छ है। मौसम अनुसार रङ्ग फेरेर एमाले चाहिँ त्यस्ता मामलाहरूमा कुनै हालतमा हिँड्दैन, कुनै पनि हालतमा मिल्दैन। जे कुरा दीर्घकालीन हितभन्दा बाहिर हुन्छ देश र जनताको, एमाले एमालेका लागि होइन। कुनै पनि पार्टीको उपाध्यायिता आफ्ना लागि मात्रै भयो भने सिधिन्छ, देश जनता लोकतन्त्रको लागि, समृद्धिको लागि, डिग्निटीको निम्ति, नेसनल डिग्निटीको निम्ति हो भने त्यो ठिक छ। त्यसैले चाहिँ मैले अघि नै भनेको के छ भने आधी हुरी आए जस्तो कोही आएर पनि केही फरक पर्दैन। आधी हुरी आउँदा पनि सतीसाल चाहिँ टिक्न सक्ने पार्टीको नाम एमाले हो। त्यसैले अस्तिकै नागरिकता विधेयक गैर नेपालीलाई नागरिकता दिने आनन्दले दिने ढुक्कले दिने, अहिले बिहान सिन्दुर हाल्यो, भोलि बिहान सम्ममा सिडिओले नागरिकता दिएन भनेदेखि यहाँ उपराष्ट्रपतिको कल्ला दिने, कल्ला नदिने, राष्ट्रपति कल्ला दिने नदिने जस्तो अन्तको आदेशमा टुङ्गो लाग्ने गरी चाहिँ आउने दबाबहरू भएर हुने कुरा चाहिँ हाम्रो तहबाट हामी हुन दिन्नौँ है। तर वास्तविकहरूलाई हामीले दिनै पर्ने हुन्छ, त्यसमा हाम्रा मान्यताहरू छन्, हामी संशोधन पेस गरौँला। कानुन आयो भने त्यसमा राष्ट्रियताको प्रश्नमा एमालेमाथि प्रश्न नगर्दै हुन्छ, किनभने आज होइन हिजोदेखि प्रधानमन्त्री पनि हाम्रो, राष्ट्रपति पनि हाम्रो भनेर पेल्ने काम नगरेको हुन्छ एमालेलाई। सुन्नुहोस्, सत्ताहरू आवधिक हुन्छ, जनता र देश सार्वभौम हुन्छ, हामी लोकतन्त्रलाई पनि सार्वभौम बनाउँछौँ। कम्युनिस्टको नाम लिए पनि कम्युनिस्टहरू पनि लोकतन्त्र बिना चल्न खोज्यो, तानाशाहीकरण गर्न खोज्यो भने सम्भव छैन नि, किनभने लोकतन्त्रको उपभोक्ता होइन हामी, त्यसै भनिरहेका छैनौँ। हामी यसलाई स्थापना गर्नेहरू हो, त्यो हाम्रो जीवन पद्धति हो भनेका छौँ नि। लोकतन्त्रको प्रश्न, मानवाधिकारको प्रश्न, फ्री प्रेसको प्रश्न, फ्री प्रेसको प्रश्न भन्ने छ अराजकताको, जे मन लाग्यो त्यही नभएको कुराको, बदनामीको प्रश्न, फ्री अनावश्यक तथ्य बिनाको बदनामीको प्रश्न, फ्री प्रेस होइन, जवाबदेही सहितको फ्री प्रेसको कुरा, यसमा कसले कम्प्रोमाइज गर्न सक्छ डेमोक्रेसीमा? त्यसैले डेमोक्रेसी, नेसन, नेसनालिटीका कैयौँ प्रश्नहरूमा त यो त पार्टीभन्दा त त्यो कुरा फरक हुन्छ हेर्नु।